हेलो गाइज, वेलकम बैक टू द च्यानल। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा के पढाउँछु भने आर्किमिडीज प्रिन्सिपल पढाउँछु है त। क्लास 10 को च्याप्टर 2 प्रेशर को आर्किमिडीज प्रिन्सिपल पढाउँछु है। ल, आर्किमिडीज प्रिन्सिपल पढ्नु भन्दा अगाडि म तपाईहरुलाई थोरै एक दुईवटा कुरा भन्छु जुन चाहिँ के को बारेमा छ भने अप थ्रस्ट को बारेमा छ। अप थ्रस्ट भनेको मैले प्रिभियस भिडियोमा पढाएको थिएँ। अप थ्रस्ट भनेको धेरै ठुलो कुरा हैन। अप थ्रस्ट भनेको के हो? द रिजल्टेन्ट अपवर्ड फोर्स एक्जर्टेड बाई द लिक्विड अन अ बडी। कुनै पनि बडीमा लिक्विडले माथितिर डाइरेक्सनमा फोर्स लागिरहेछ भने त्यसैलाई भनिन्छ अप थ्रस्ट। र अर्को कुरा म तपाईहरुलाई क्लियर गर्दिन्छु कि यो जुन आर्किमिडीज प्रिन्सिपल पढ्नु भन्दा अगाडि तपाईहरुलाई अप थ्रस्ट को बारेमा क्लियर हुनुपर्छ। त्यसको लागि तपाई के गर्नुस् भने यो भिडियो हेर्नु भन्दा पहिलाको यो जुन अप थ्रस्ट को भिडियो हेर्नुस्, जुन म आई बटनमा माथि राख्दिन्छु अथवा लिंक डिस्क्रिप्सनमा पनि राख्दिन्छु है त। ल, त्यो नबुझिकन यो आउनु हो भने म पढाउन त पढाउँछु, कन्सेप्ट क्लियर पनि गर्न होला, तर त्यति धेरै क्लियर गर्न सक्छु भन्न म सक्दिनँ है त। त्यही भएर पहिलाको भिडियो एकचोटि हेर्नुस् है त। ल, अब हामी आर्किमिडीज प्रिन्सिपल तिर जान्छौं। ल, आर्किमिडीज प्रिन्सिपल। यो आर्किमिडीज प्रिन्सिपल भेरी भेरी इम्पोर्टेन्ट। यसबाट क्वेशन आउँछ, मैले पहिला भनिसकेको छु। ल, सरी ल, यसको स्टेटमेन्ट लेखौँ अनि म बुझाइदिन्छु। I am in here must when a body is only or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of liquid displaced by it. ल, हेर्नुस् एकचोटि, पढ्नुस् पनि अनि म बुझाइदिन्छु। इट स्टेट्स दैट, यो आर्किमिडीज प्रिन्सिपलले के भन्छ भने when a body is wholly or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of the liquid displaced by it भनेर भन्दैछ है त। अब हेर्नुस् के छ अरे भने एउटा बडी छ, एउटा के छ? बडी छ। जस्तो बडी भए पनि हुन्छ, एउटा बडी छ अरे, देयर इज अ बडी। ठीक। अब यो बडीलाई के गरेछ भने यति हामीले यो बडीलाई यति हामीले होल्ली भनेको पुरै और पार्शियली भनेको सम पार्ट, जति पनि पार्ट हुन सक्छ। होल्ली भनेको पुरै, सम पार्ट भनेको अलिकति पार्ट, पार्शियली भनेको अलिकति पार्ट है त। होइन बडी, यदि हामीले कुनै पनि बडीलाई होल्ली पुरै अथवा पार्शियली के गरेको छौँ? इमर्स्ड गरेको छौँ। इमर्स्ड भन्नुको मतलब डुबाउनु। केमा डुबाएको छ भने इन अ लिक्विड। कुनै पनि बडीलाई पुरा अथवा पार्शियली डुबाइएको छ भने लिक्विडमा, यसले के गर्छ भने इट एक्सपिरियन्स भनेको फिल गर्छ। के गर्छ? फिल। इट भनेको यो बडीलाई हामीले, यो कन्टेनर हो, कन्टेनरमा लिक्विड छ अथवा जहाँसुकै होस् लिक्विड, यसमा हामीले यसलाई डुबायौँ भने यसले के गर्छ? यो बडीले इट एक्सपिरियन्स के एक्सपिरियन्स गर्छ? एन अपथ्रस्ट। यो मैले पढाइसकेको छु, त्यही भएर भनेको क्लियर अलि हुन सक्दैन यो भिडियोमा, पछाडि गएर एकचोटि हेर्नै पर्छ है त। एन अपथ्रस्ट, यो बडीमा के हुन्छ? अपथ्रस्ट लाग्छ। किन लाग्छ? मैले पहिलाको भिडियोमा भनिसकेको छु। एन अपथ्रस्ट, माथितिर के हुन्छ? लाग्छ। के लाग्छ? अपथ्रस्ट लाग्छ। किन लाग्छ? किनकि सुन्नुस् है, पहिला नहुने विद्यार्थीले
यताबाट लागेको फोर्स क्यान्सल हुन्छ, जुन तलबाट पनि फोर्स लागिरहेछ माथितिर, माथिबाट पनि लागिरहेछ, तलको फोर्स डोमिनेट भएको कारणले गर्दा रिजल्टेन्ट चाहिँ माथितिर लागेको कारणले अपथ्रस्ट आउँछ। मतलब कुनै पनि बडीलाई तपाईँले लिक्विडमा हाल्नुभयो भने होल्ली अथवा पार्सली यो लिक्विडले के गर्छ, यसलाई माथितिर ठेल्न खोज्छ अपथ्रस्ट लगाएर है त। जुन त्यो अपथ्रस्ट हुन्छ नि त्यो चाहिँ के को बराबर हुन्छ भने विच इज इक्वल टु द वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्न खोजेको छ। ल अब यहाँ हेर्नु यसको मतलब के हो, यो कन्टेनर छ, यो कन्टेनरमा लिक्विड छ। अब तपाईँले के गर्नुभयो भने यो बडीलाई यहाँ हाल्नुभयो, हालेपछि यो लिक्विडले माथितिर फोर्स लाउँछ, फोर्स लाउनु भनेको अपथ्रस्ट लाउनु भयो हो। अब यो अपथ्रस्ट चाहिँ जुन हुन्छ नि यो चाहिँ के को बराबर हुन्छ अरे, यो बडीले यहाँ भएको लिक्विडलाई कति बाहिरपट्टि निकाल्छ। सपोज अब यहाँ छ है त, यहाँसम्म छ लिक्विड। अब यो बडीलाई यहाँ हालेपछि यो पानी बाहिर निक्लिन्छ कि निक्लिँदैन, नअटेर हो निक्लिन्छ। जति पानी निक्लिन्छ नि बाहिरपट्टि यहाँबाट हो त्यसको वेटको बराबर हुन्छ के अपथ्रस्ट। बुझ्नुभयो? फेरि भन्दैछु, कुनै पनि बडीलाई अलि राम्रो फिगर बनाइदिन्छु है त। कुनै पनि बडीलाई तपाईँहरूले यदि लिक्विडमा चोबाल्नु भएको छ भने, केमा चोबाल्नु भएको छ, लिक्विडमा। ल लिक्विड ल भरि छ लिक्विड। अब यो एउटा बडी हो, यो बडीले तपाईँले यहाँ ल्याएर हाल्नुभयो भने यसले अपथ्रस्ट त लाउँछ हो। त्यो अपथ्रस्ट चाहिँ के को बराबर छ भने यो बडी हालिसकेपछि यहाँबाट जति पानी बाहिर निक्लिन्छ नि हो त्यसको वेटको बराबर छ। जस्ट सपोज 50 के भन्छ 20 न्युटन, 20 न्युटन वेट आयो अरे पानीको भनेपछि कति फोर्स लाउँछ, कति अपथ्रस्ट लागेको छ पानीले, यसलाई 20 न्युटनै लागेको छ। यदि पानीको वेट भनेको 5 न्युटन छ भने 5 न्युटन अपथ्रस्ट लागेको छ। जति बाहिर निक्लेको पानीको वेट हुन्छ त्यति नै के हुन्छ, अपथ्रस्ट हुन्छ। क्लियर भयो? ल यति नै हो यसको कन्सेप्ट। म फेरि लास्टचोटि भनिदिन्छु, कुनै पनि बडीलाई तपाईँले पुरै अथवा सम पार्ट डुबाउनु भएको छ भने लिक्विडमा, त्यो लिक्विडले त्यसमा अपथ्रस्ट लाउँछ जुन चाहिँ के को बराबर हुन्छ अरे, त्यो बडीले डिस्प्लेस गरेको लिक्विडको बराबर हुन्छ। क्लियर? ल अब हामी अगाडि जान्छौँ। अब अगाडि जाँदाखेरि अब के पढाउनु भने तपाईँहरूलाई म यो पढाउँछु है त। रोक्नु, यसलाई मैले पहिला मेट्छु। आई विल ड्रप द फिगर। ल अब म डेरिभेसन चाहिँ गराउँदिनँ, डेरिभेसन म गराउँदिनँ। के गराउँछु भने तपाईँहरूलाई न्युमेरिकल गराउँछु। न्युमेरिकल गराउनुभन्दा अगाडि यो हेर्नुहोस् है त, यो फर्मुला लेख्नुहोस्। अपथ्रस्ट भनेको मैले पहिला पनि लेखाएको थिएँ। अपथ्रस्ट भनेको के भन्छ, वेट अफ लिक्विड, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई बडी। कुनै पनि बडीले जति लिक्विडलाई डिस्प्लेस गर्छ त्यसको वेटको बराबर नै के हुन्छ, अपथ्रस्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट। ल अब हामी न्युमेरिकल गर्छौँ। यो हेर्नु, लेख्नु। क्वेसन नम्बर 1 हेरौँ है। क्वेसन नम्बर 1 मा फिगर दिएको छ। फिगर दिएर हामीलाई क्वेसन सोधेको छ है। ल फिगर एकचोटि स्टडी राम्रोसँग गर्नुहोस्। फिगर स्टडी गरिसकेपछि हामीलाई के थाहा हुन्छ भने यो फिगरमा एउटा स्प्रिङ ब्यालेन्स छ। त्यो स्प्रिङ ब्यालेन्समा ढुङ्गा बाँधिएको छ। त्यो ढुङ्गा कहाँ छ, हावामा छ। त्यो सुरुङको केसमा हावामा छ। अनि यो स्प्रिङ ब्यालेन्समा जुन स्टोन बाँधिएको छ त्यसलाई चाहिँ स्प्रिङ ब्यालेन्समा जुन बाँधिएको छ त्यसलाई चाहिँ के गरिएको छ भने लगेर पानीमा डुबाइएको छ। पानीमा डुबाइएको छ। पानीमा डुबाइएको छ। पानीमा डुबाइएको छ। अनि यो पानीमा डुबाउँदाखेरिको वेट चाहिँ दिएको छ 20 न्युटन। कति दिएको छ, 20 न्युटन। अनि जुन यो यहाँ कलेक्ट भएको जुन वाटर छ नि त्यसको वेट दिएको छ 5 न्युटन। कति दिएको छ, 5 न्युटन। ल हेर्नुहोस्, अनि सोधेको छ वाट इज द अपथ्रस्ट गिभन बाई लिक्विड।
र अनि अर्को भनेको अन विच प्रिन्सिपल इज दिस एक्सपेरिमेन्ट बेस्ड अन। अब हेर्नु मैले तपाईँहरूलाई पढाएको थिएँ आर्किमिडिज प्रिन्सिपलमा, अघि भर्खर त पढाएको आर्किमिडिज प्रिन्सिपल। यसमा मैले के भनेको थिएँ भने तपाईँले कुनै पनि बडीलाई के गर्नुहोस्, यहाँ कुनै पनि बडीलाई लिक्विडमा चोबाल्नु भयो भने यो लिक्विडले यसलाई अपथ्रस्ट लाउँछ र जुन यो अपथ्रस्ट हुन्छ नि त्यो चाहिँ के को बराबर हुन्छ अरे, यहाँबाट निक्लेको लिक्विडको वेट बराबर हुन्छ भनेको थिएँ। कुनै पनि बडीलाई तपाईँले लिक्विडमा डुबाउनु भयो भने यो लिक्विडले त्यसमा अपथ्रस्ट लाउँछ। यहाँ अपथ्रस्टै सोधेको छ क्वेसनले। अनि त्यो अपथ्रस्ट चाहिँ के को बराबर हुन्छ अरे, लिक्विड कति डिस्प्लेस गरेको छ त्यो बडीले त्यसको वेटको बराबर हुन्छ। अब हेर्नुहोस् त यो ढुङ्गालाई सुरुमा हावामा राखेको छ, अब यो ढुङ्गालाई लगेर कहाँ राखेको छ, लगेर कहाँ राखिएको छ, यहाँ राखिएको छ, पानीमा राखिएको छ। अब यो ढुङ्गालाई यहाँ पानीमा राख्ने बित्तिकै यसमा अपथ्रस्ट लाग्छ, त्यो थाहा भएकै कुरा हो। अपथ्रस्ट त लाग्छ, अर्को के कुरा हुन्छ, यो ढुङ्गा छिराउने बित्तिकै यहाँबाट पानी बाहिर निक्लिन्छ कि निक्लिँदैन, निक्लिन्छ। अनि यो कहाँ गएर जम्मा हुन्छ, यहाँ पाइप जोडेको छ यहाँ गएर जम्मा हुन्छ भनेपछि कति पानी जम्मा भएछ त 5 न्युटन। यो 5 न्युटन बराबर के हुन्छ, अपथ्रस्ट। किनकि अपथ्रस्ट र लिक्विड जुन डिस्प्लेस भएको हुन्छ त्यसको वेट के हुन्छ, इक्वल हुन्छ। आई थिङ्क यु आर क्लियर नाउ। यो फिगर छ, दुईटा स्प्रिङ ब्यालेन्स होइन कि यो एउटै स्प्रिङ ब्यालेन्स हो, एउटा सुरुमा हावामा थियो, यसलाई तपाईँले पानीमा डुबाउँदाखेरि यसको वेट भनेको 20 न्युटन छ र यसबाट पानी जुन निक्ल्यो डिस्प्लेस भयो त्यसको वेट चाहिँ कति छ, 5 न्युटन छ। भनेपछि अपथ्रस्ट कति दिएको रहेछ त यो लिक्विडले, कति 5 न्युटन, कति 5 न्युटन। किनकि डिस्प्लेस भएको के अरे, डिस्प्लेस भएको लिक्विडको वेट भनेको 5 न्युटन छ। भनेपछि 1 को एन्सर इज दिस। वाट इज द अपथ्रस्ट गिवन बाई द लिक्विड, द अपथ्रस्ट गिवन बाई द लिक्विड इज कति 5 न्युटन। ल वाइ सोधेको छैन, वाइ भनौँ भने बिकज अपथ्रस्ट इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस बाई इट। अब कहिलेकाहीँ वाइ पनि सोध्न सक्छ, ल लेखिहाल्नु न त, बिकज अपथ्रस्ट इज इक्वल टु द वेट of liquid displaced by it भनेको displaced by the body। ल इन्सर्ट लेख्नु होला है त यसको। सेकेन्ड क्वेसन, अब सेकेन्ड नम्बरको, अन विच प्रिन्सिपल इज दिस एक्सपेरिमेन्ट बेस्ड अन। यो त थाहा पाइसक्नुभयो, इट इज बेस्ड अन आर्किमिडिज प्रिन्सिपल। ल लेख्नुहोस्, इट इज बेस्ड अन आर्किमिडिज प्रिन्सिपल। म यिनी लेखिदिन्छु है त, आर्किमिडिज प्रिन्सिपल, आर्किमिडिज प्रिन्सिपल। यो एकचोटि फिगर राम्रोसँग हेर्नुहोस्, यो दुईटा स्प्रिङ ब्यालेन्स होइन, यो हावामा थियो, यसलाई हामीले पानीमा लगेको है त। अब म तपाईँहरूलाई एउटा क्वेसन थपिदिन्छु है त, क्वेसन नम्बर 3। ल आफ्नै मनले अब मलाई भन्नुहोस्, वाट इज द वेट अफ स्टोन इन एयर। स्टोन इन एयर, यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन। ल यो इम्पोर्टेन्ट क्वेसन हो। ल भन्नुहोस् त, मैले एउटा फर्मुला लेखाएको थिएँ, त्यो फर्मुलाबाट क्यालकुलेट गरेर मलाई भन्नुहोस्। ल यहाँ हेर्नु त, यस्तो हो, मैले एउटा तपाईँहरूलाई फर्मुला के दिएको थिएँ भने यहाँ अपथ्रस्ट इज इक्वल टु के वेट इन के एयर माइनस वेट इन के लिक्विड, यो भनेको थिएँ हो, ठिक। अब मलाई भन्नु, अपथ्रस्ट हामीले कति निकाली 5, वेट इन एयर सोधेको छु मैले, WA लेखेँ, अनि वेट इन लिक्विड भनेको 20 न्युटन दिएको छ। भनेपछि वेट इन एयर भनेको 5 + 20 कति हो, 25 न्युटन। बुझ्नुभयो होला, यो इम्पोर्टेन्ट है। ल
ल यो देखिएन र मैले चेक गरेको देखिएन। ल कहाँसम्म देखिन्छ? यो फर्मुला देखिएको छ। अनि के गरौँ त माथिको मेटाइदिन्छु है त म। ल यस पछाडि यहाँ हेर्नुहोस् है, नभए सबै मेटाइदिउँ, यो मात्र राखौँ। ल यो फर्मुला लगाउनुहोस्। अप थ्रस्ट दिएको छ 5 इज इक्वल टु कति? वेट इन एयर भनेको सोधेकै छु मैले, वेट इन लिक्विड भनेको 20 भनेपछि जोड्नुहोस् 5 + 20 भनेको कति? 25 न्युटन। ल इम्पोर्टेन्ट हो यो, राम्रोसँग टिप्नुहोस् अनि यसलाई प्र्याक्टिस मजाले गर्नुहोस् है त। ल अब हामी सेकेन्ड क्वेसनतिर जान्छौँ। अब हामी सेकेन्ड क्वेसन हेर्छौँ। सेकेन्ड क्वेसन पनि लगभग फर्स्ट क्वेसन जस्तै छ। सेकेन्ड क्वेसनमा पनि फिगर दिएको छ। फिगरमा चाहिँ तपाईँको स्प्रिङ ब्यालेन्स छ। स्प्रिङ ब्यालेन्समा स्टोन छ, यो स्टोन एन्ड इट इज सस्पेन्डेड विथ स्प्रिङ ब्यालेन्स विथ द हेल्प अफ दिस थ्रेड। एउटा धागोको सहायताले यो स्टोनलाई यो स्प्रिङ ब्यालेन्ससँग एट्याच गरिएको छ होइन, हावामा छ। अब यसलाई लगेर हामीले कहाँ डुबायौँ? यो बिकरमा भएको पानीमा डुबायौँ। बिकरमा भएको पानीमा डुबाइसकेपछि यसले के गर्छ भने त्यो पानीलाई बाहिरपट्टि निकालिदिन्छ, किनकि अपथ्रस्ट त लाग्छ, त्यो त सबैलाई थाहा छ। अपथ्रस्ट लाग्नुको साथसाथ चाहिँ त्यो लिक्विडलाई के गर्छ, यो स्टोनले डिस्प्लेस गरिदिन्छ। के गर्छ? डिस्प्लेस गर्छ। अनि डिस्प्लेस भनेको बाहिर निकालिदिन्छ। अनि यो यहाँबाट आएर यहाँ बस्छ हो। अनि जुन यो डिस्प्लेस्ड लिक्विड छ यसको वेट भनेको 5 न्युटन छ। र यो लिक्विडमा चाहिँ यो स्टोनको वेट भनेको 10 न्युटन छ। अब क्वेसनले के भन्छ? 1 नम्बरमा चाहिँ क्वेसन, वाट इज द वेट अफ स्टोन इन एयर? हावामा स्टोनको वेट कति हो? भर्खरै हामीले क्वेसन गरेको त्यस्तै हो। 1 नम्बरको हेर्नुहोस् है त। भनेपछि यसको एन्सर वेट अफ हेर्नुहोस् अपथ्रस्ट भनेको के थियो फर्मुला? वेट इन एयर माइनस वेट इन लिक्विड। ल अब हेर्नुहोस्, हामीलाई सोधेको छ हावामा, यो सोधेको छ अपथ्रस्ट कति हुन्छ? अपथ्रस्ट भनेको यसको बराबर हुन्छ, किनकि आर्किमिडिज प्रिन्सिपलको स्टेटमेन्टै त्यही छ, वेट अफ लिक्विड डिस्प्लेस बराबर अपथ्रस्ट होइन त हो। भनेपछि अपथ्रस्ट भनेको 5 इज इक्वल टु वेट इन एयर सोधेको छ WA माइनस वेट इन लिक्विड भनेको 10। ल मेटाइदिन्छु। जी वेट अफ स्टोन इन एयर भनेको 5 + 10 15 न्युटन। ल यो भयो। सेकेन्डमा भनेको छ हाउ मच अपथ्रस्ट इज एक्जर्टेड अन द्याट स्टोन? कति? हामीले लेखि पनि सकेका छौँ अपथ्रस्ट 5 भनेपछि 5 न्युटन। ल on which this principle is this experiment based on Archimedes principle हैन AP state the principle on which this experiment is based on। मैले लेखाइसकेको छु, स्टेटमेन्ट त्यही लेख्नुस्। what is the mass of that stone? अब यो चाहिँ गराइदिन्छु। अब हेर्नुस् mass of that stone भनेको छ है। अब तपाईलाई फर्मुला भनेको W = m × g हो, ठीक छ। अब हेर्नुहोस् वेट दिएको छ, मास सोधेको छ, यो थाहा छ हामीलाई कति हो 9.8। ल हेर्नुहोस् यो जुन मास सोधेको छ यो फर्मुला त हामी लाउँछौँ, तर अब वेट कुन लिने त? एयरमा भएको लिने कि लिक्विडमा भएको लिने? लिक्विडमा भएको नलिने, हामी एयरमा भएको लिन्छौँ है त। ल कति छ एयरमा भएको? 15 इज इक्वल टु मास भनेको m, g भनेको 9.8 हो। ल m इज इक्वल टु 15/9.8 जति आउँछ त्यो केजीमा लेख्नुस्। ल सकिन्छ। ल हामीले आज
के पढ्यौँ भने आर्किमिडिज प्रिन्सिपल पढ्यौँ र न्युमेरिकल पनि गऱ्यौँ। अब लगभग मैले आर्किमिडिज प्रिन्सिपलमा यो दुईटा यस्तै टाइपको बाई क्वेसन अरू सोध्दैन आर्किमिडिज प्रिन्सिपलमा। यदि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो लाग्छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। अरू टपिकमा पनि म भिडियो बनाइदिन्छु, कुनै पनि आउँदैन भने भन्नुहोस् होला है त। ल अब तपाईँहरूलाई यो मैले पढाएको बुझ्नुभयो भने के भन्छ राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक बटन पनि थिचिदिनुहोस् र आफ्नो साथीहरू 10 क्लासमा पढ्ने 11 12मा पनि पढ्ने साथीहरूलाई सेयर गर्नुहोस् होला है त। म अरू पनि भिडियो ल्याउँछु। थ्याङ्क यू।